एन्ड वेलकम ब्याक टु द न्यू भिडियो। अब नयाँ भिडियो छ होइन, यसमा हामी के कुरा गर्छौँ भनेपछि इम्पोर्टेन्ट होइन अर्ग्यानिक केमिस्ट्रीको के अरे अर्ग्यानिक केमिस्ट्रीको के क्वेसन, इम्पोर्टेन्ट क्वेसन भन्दा पनि होइन जुन जुन क्वेसन के भएको छ अरे हाम्रो एक्जाममा आएको छ र कस्तो टाइपको क्वेसन के हुन्छ एक्जाममा आउँछ त्यो क्वेसन के गर्ने डिल गर्ने। ठिक छ, ओके। सो हेर त, अब अर्ग्यानिक केमिस्ट्री थाहा छ हामीलाई कति मार्क्सको आउँछ, 18 मार्क्सको होइन। थोरै अझै कुरा भन्छु म यसमा, किन भन्छु भनेपछि अब 18 मार्क्सको लागि के पढ्न पर्छ त्यो त थाहा छ तिमीहरूलाई, थाहा छ होला पक्कै पनि। र मैले धेरै थुप्रै भिडियोमा के छ भनेको छु के पढ्न पर्छ 18 मार्क्सको लागि होइन। अब के पढ्न पर्छ त भन त, के पढ्न पर्छ। अब थाहा छ तिमीहरूलाई, पहिला त नेम रियाक्सन म सधैँ भन्छु, किनभने क्वेसन अब त्यस्तै सोध्छ। नेम रियाक्सन, त्यसपछि के त टेस्ट रियाक्सन र कन्भर्जन। यो तीनटा भयो भने तिम्रै कति मार्क्स रे 7 देखि 9 मार्क्सको लागि के हुन्छ भनेपछि प्रिपेयर्ड हुन्छ। के हुन्छ 7 to 9 मार्क्सको लागि प्रिपेयर्ड हुन्छ। यो तीनटा मजाले आयो भने युआर फुल्ली प्रिपेयर्ड फर 7 to 9 मार्क्स, ओके 18 मार्क्समा। अब हेर थोरै के गर्नुपर्छ तिमीलाई, अब बेस स्ट्रङ गर्न छ भने रियाक्सन मेकानिजम के आउनु पर्यो, जसलाई के भन्छौ तिमीहरू प्रेमले मायाले जिओसी भन्छौ, राइट, ओके। अब हेर तिमीहरू के गर्छौ भनेपछि अब तिमी भन्छौ कि होइन दाइ तपाईँ त भन्नुहुन्छ तर त्यो क्वेसनहरू आएकै छैन। सो त्यही क्वेसनहरू म देखाउँछु र अझै पनि म भन्छु तिमीहरूलाई लास्टको 3टा च्याप्टर छ अर्ग्यानिकमा, लास्टको 3टा अर्ग्यानिक मोड्युल है, मोड्युलमा फेरि 3टा के त बायोमोलिक्युल्स। तिमी लास्ट इयर हेर्छौ भने यसबाट 2टा कि 3टा क्वेसन आएको थियो बायोमोलिक्युल्सबाट। त्यसपछि पोलिमर एन्ड पोलिमराइजेसन र केमिस्ट्री इज सर्भिस टु म्यानकाइन्ड, यस। यहाँबाट पनि के हुन्छ 2 देखि 3 मार्क्सको क्वेसन आउँछ। सो अल टु एप्रोक्स भन्यो भने 3 मार्क्सको क्वेसन चाहिँ यहाँबाट आइरहेको हुन्छ। ठिक छ, सो यति भयो भने तिमी 18 मार्क्समा 10 मार्क्ससम्मको लागि के हुन्छौ फुल्ली प्रिपेयर्ड हुन्छौ 10 to 12 मार्क्सको लागि, ओके। सो अब धेरै बेर नगरी म तिमीहरूलाई क्वेसन देखाउँछु कस्तो क्वेसन सोध्छ है त। ठिक छ, ओके, लेट्स बी प्रिपेयर्ड, किनभने म क्वेसनको एन्सर चाहिँ पछि दिन्छु कि सुरुमै दिन्छु। ल हेरौँ के हुन्छ, के भन्दैछ भनेपछि क्वेसन फर्स्ट हेर त। पोलिमर इज फर्मड बाई कम्बाइनिङ अफ नम्बर अफ मोनोमर्स। के भइरहेछ अरे पोलिमर थाहा छ तिमीहरूलाई, पोलिमर कसरी बढ्छ। पोलिमर भनेको मेनी, पोली भनेको के अरे मेनी, मर भनेको के त पार्ट मतलब धेरै पार्ट, मोनोमर भनेको सिङ्गल पार्ट, यानि कि मोनोमर मिलेर एउटा मोनोमर प्लस अर्को मोनोमर मिलेर के भन्छ पोलिमर भन्छ। अब के भन्दैछ भनेपछि पोलिमर इज फर्म बाई कम्बाइनिङ अफ नम्बर अफ मोनोमर्स होइन। त्यसपछि एडिपिक एसिड इज द मोनोमर अफ, एडिपिक एसिड के को मोनोमर हो। अब तिमीहरूलाई थाहा छैन होला या बिर्स्यो होला, त्यही भएर म भनिदिन्छु के को हो त नाइलन 6। अब यसको पुरा नाम सोध्यो भने के भन्छ भनेपछि हेक्सा मिथाइल डाइएमाइन एडिपिक एसिड भन्छ होइन। ल यो नलेखौँ यहाँ हामी, मैले सोल्युसन लेखिदिएको छु, मजाले लेखेको छु, यहाँ हामी डिल गर्छौँ। सो यसको एन्सर के हो भनेपछि के याद राख्ने रे, एडिपिक एसिड इज द मोनोमर अफ सोध्यो भने नाइलन 6 हो, ओके। ल यसको सोल्युसन हेरौँ त। ल फर्स्ट नम्बर नाइलन 6 के हो त कोपोलिमर के को हो, फर्मड बाई केबाट भन्छ अरे पोलिमराइजेसन अफ हेक्सामिथाइलिन डाइएमाइन एडिपिक एसिड। हेर म यही क्लियर गरिदिन्छु, एउटा के छ नाइलन 6,6, अर्को के छ नाइलन 6,10। यो दुईवटा फरक हो र यसको मोनोमर के हुन्छ फरक हुन्छ होइन। सो नाइलन 6 के छ कोपोलिमर फर्म बाई द पोलिमराइजेसन अफ हेक्सामिथाइलिन डाइएमाइन के त एडिपिक एसिड, ओके। यति याद छ। त्यसपछि के को लागि हुन्छ युज फर मेकिङ रोप्स, ब्रसेस एन्ड टेक्सटाइल्स। अब हेर 2टा टाइप्स छ तिमीहरूलाई थाहा छ, होमोपोलिमर कोपोलिमर। सो होमोपोलिमर र मोनोमर। होमोपोलिमरको मोनोमर के हुन्छ त, अब के याद राख्ने, स्टार्च, ग्लाइकोजेन, डेक्स्ट्रिन, यो 3टाको के हुन्छ त अल्फा ग्लुकोज हुन जान्छ मोनोमर होइन। यहाँबाट क्वेसन सोधेको हुन्छ। सेलुलोजको के हुन्छ बिटा ग्लुकोज, इनुलिनको भयो भने सोध्यो भने फ्रुक्टोज, पोलिइथिन होइन,
को मोनोमर के भइदिन्छ, इथिन भइदिन्छ, पिबिसी पोलिभिनाइल क्लोराइड भन्छ, त्यसको मोनोमर के भिनाइल क्लोराइड। त्यस्तै टेफ्लोन सोध्यो भने टेट्राफ्लोरो इथाइलिन। सो मेनली के सोधेको हुन्छ यहाँबाट, टेफ्लोनको सोधेको हुन्छ। त्यसपछि अर्को कुरा के छ भनेपछि पर्लन या नाइलन 6 को सोध्छ भनेपछि यहाँ यसको पनि इम्पोर्टेन्ट छ। यसको के हुन्छ भनेपछि हेर त, क्याप्रोल्याक्टम मोनोमर हो, त्यो याद राख्नु पर्यो। स्टाइरन या पोलिस्टिरिनको सोध्यो भने स्टाइरिन हो। यो तीनटा के छ एकदमै धेरै इम्पोर्टेन्ट हो हैन। यसको पनि सोध्छ, प्यानल अर्लन, बिनाइल साइनाइड और एक्राइल नाइट्राइल। पोलिआइसोपिरिनको के हुन्छ, आइसोप्रिन। यानी कि इट मिन्स यसबाट इम्पोर्टेन्ट सोध्यो भने एउटा, दुईटा, तीनटा, चारवटा, यो के हो त मोस्ट इम्पोर्टेन्ट हुन्। ठिक छ। त्यसपछि कोपोलिमरको कुरा गरौँ। हेर यसमा म तिमीहरूलाई हल्का ट्रिक्स दिइहाल्छु। नाइलन 66 सोधेको छ। नाइलन 66 भनेपछि हेक्सामिथाइलिन डायमाइन प्लस एडिपिक एसिड र नाइलन 16 भनेको हेक्सामिथाइलिन डायमाइन सिबासिक एसिड। अब याद कसरी गर्ने त हेर, 66 र 16 के हुन्छ, 66 पहिला आउँछ, ए र एस छ हैन, 66 16 यति याद राख्ने। ए छ, एस छ, 6 छ, 16 भन्दा पहिला आउँछ, एस भन्दा ए पहिला आउँछ भनेपछि सानो भयो भने सानो याद राख्ने। 66 छ भने अगाडिको याद राख्ने। यसमा नाइलन 66 भन्यो भने हेक्सामिथाइलिन डायमाइन प्लस एडिपिक एसिड याद राख्ने। नाइलन 16 भन्यो भने हेक्सामिथाइलिन डायमाइन सिबासिक एसिड याद राख्ने। त्यसपछि यो दुईटा के छ एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यसपछि आयो बुना एस और एसबीआर हैन। बुना एस और एसबीआर सोध्यो भने यसको के हुन्छ, स्टाइरिन एन्ड ब्युटाराइन हुन्छ। टेर्लिन और डाक्रोन के हुन्छ, टेर्लिन और डाक्रोन। अब नाइलन 6 को फेरि छुट्टै हुन्छ, त्यो याद राख्ने। टेर्लिन और डाक्रोन को भन्छ ट्रिप्थालिक एसिड और इथाइलिन ग्लाइकोल। ग्लिप्टल को पिथालिक एसिड एन्ड इथाइलिन ग्लाइकोल। बेकेलाइट, फेनोल, फर्मल्डिहाइड रेजिन हैन, यिनीहरूको के हुन्छ, फेनोल एन्ड फर्मल्डिहाइड। इट मिन्स यो जति छ नि हो यो कोपोलिमर सबै इम्पोर्टेन्ट छ। के छ अरे, सबै इम्पोर्टेन्ट छ। सो कोपोलिमरको जति छ त्यो सबै के गर्ने, याद राख्ने। ठिक छ। र यो क्वेसन के गरेको छ अरे, सोधेको पनि छ कि फिनोल र फर्मल्डिहाइड बेकेलाइट फर्म गर्न के हुन्छ, के युज गर्छौँ हामी, के को मिक्सर हो या के हो मोनोमर हो। यतातिर के हो, मोनोमर हो, यतातिर के कोपोलिमर। ओके ठिक छ, यति बुझ्यो। सो फर्स्टको कुरा क्लियर भयो सबै हैन। ल अब हेर, अब अर्को कुरा, नेचुरल रबर पनि सोधिदिन्छ तिमीहरूलाई। के सोधिदिन्छ अरे, नेचुरल रबर भनेको के भनेपछि सिस आइसोप्रिन र ट्रान्स आइसोप्रिनलाई के भनिन्छ, गट्टा पर्छ। इट मिन्स अब कसरी याद गर्छ भनेपछि नेचुरल हेर, सिस भनेको के याद राख्ने, सिस्टर याद राख्ने हैन। सिस्टर याद राख्ने। सिस्टर के हुन्छ, नेचुरल हुन्छ नि। नेचुरल भनेपछि अब गडले गिफ्टेड हुन्छ नि। नेचर के हो त, गड गिफ्टेड हो नि त हैन, गड गिफ्टेड हो। सिस के हुन्छ, गड गिफ्टेड नै हो। सो भनेपछि नेचुरल रबर के हो त, सिस आइसोप्रिन हो। र ट्रान्स आइसोप्रिनलाई के भनिन्छ, गट्टा पर्छ भनिन्छ। ओके ल अब सेकेन्ड नम्बर क्वेसन, विच अफ द फलोइङ इज युज टु म्यानुफ्याक्चर क्लोरोबेन्जिन। क्लोरोबेन्जिन म्यानुफ्याक्चर गर्ने प्रोसेस के हो, तिमीहरू एन्सर कमेन्ट गर है त। अब सिधा भन्यो भने के हो त, र्यासिक प्रोसेस हो। अब हेरौँ सोल्युसन। र्यासिक प्रोसेस के हो, कमर्सियल मेथड अफ प्रिपरेसन अफ के त, क्लोरोबेन्जिन। र्यासिक प्रोसेस के हो, कमर्सियल मेथड के को प्रिपरेसन, क्लोरोबेन्जिनको प्रिपरेसन। राइट, बेन्जिन हुन्छ, केसँग रियाक्ट गर्ने, हाइड्रोक्लोरिक एसिड प्लस अक्सिजन अन द प्रेजेन्स अफ CuCl2 र कति टेम्परेचर राख्ने, 500 के। यसले के फर्म गरिदिन्छ, क्लोरोबेन्जिन फर्म गरिदिन्छ र हाइड्रोजन के हुन्छ एज अ बाई प्रोडक्ट। त्यसपछि हेर ड प्रोसेस, त्यहाँ अप्सनमा छ ड प्रोसेस के हो त, दिस प्रोसेस इन्भल्भ अल्कालाइन हाइड्रोलाइसिस। के हुन्छ, हाइड्रोलाइसिस हुन्छ के को, क्लोरोबेन्जिनको के बनाउनलाई, फिनोल बनाउनलाई। ड प्रोसेस के हो त, ड प्रोसेस फिनोल फर्मिङ प्रोसेस। त्यो कुरा के गर्ने, याद राख्ने। अब के हुन्छ त, यहाँ आफै भनेको रहेछ, क्लोरोबेन्जिनको के हुन्छ, हाइड्रोलाइसिस हुन्छ। Cl को हाइड्रोलाइसिस भयो NaOH हैन। अब त्यसपछि के बन्यो त, ONA आउँछ, सोडियम फिनोक्साइड जसलाई भनिन्छ। त्यसलाई के सँग, HCl सँग रियाक्ट गरिन्छ। अनि त्यसपछि के हुन्छ, Na र Cl सँगै बस्दिन्छ। त्यसपछि यो H यता जान्छ, OH के बनाइदिन्छ, फिनोल बनाइदिन्छ। त्यसपछि अर्को प्रोसेस पनि छ एउटा, डेकन्स प्रोसेस। डेकन्स प्रोसेस के हो भनेपछि इट इज युज फर म्यानुफ्याक्चर अफ क्लोरिन युजिङ क्युप्रस क्लोराइड एट अ क्याटालिस्ट। अब कुनै क्याटालिस्ट पनि याद गर्नुपर्ने हुन्छ। यसमा के याद राख, क्युप्रस क्लोराइड के हो त, क्याटालिस्ट हो डेकन प्रोसेसमा। 4:1 को रेसियो राख्ने, के राख्ने, 4:1 को रेसियो राख्ने हैन। O2 अब रियाक्ट गर्ने 400 देखि 500 डिग्री सेन्टिग्रेड टेम्परेचर राख्ने। क्याटालिस्ट के राख्ने, Cu2Cl2 के बनाइदिन्छ, क्लोरिन। अब
बाई प्रोडक्टमा के आउँछ वाटर आइदिन्छ। अर्को प्रोसेस छ क्यास्टनर प्रोसेस। क्यास्टनर प्रोसेस के हो त, यसलाई कोस्टलियर प्रोसेस पनि भनिन्छ र यसले के फर्म गर्छ त, यसले फर्म गर्छ सोडियम। इट इज द क्यास्टनर प्रोसेस फर प्रिपरेसन अफ सोडियम मेटल। के गरेर इलेक्ट्रोलाइसिस फ्युज एनओएच कति डिग्री सेन्टिग्रेडमा 320 डिग्री सेन्टिग्रेडमा। र यहाँ के याद राख्ने, क्याथोड कुन हो हैन र एनोड कुन हो त्यो कुरा याद राख्नुपर्छ। सो एफई के जस्तो युज हुन्छ, यहाँ क्याथोड जस्तो युज हुन्छ र NaS2 के हुन्छ अप्टेन हुन्छ र निकल के हुन्छ त्यहाँ एनोड जस्तो युज हुन्छ जहाँ के हुन्छ O2 के हुन्छ इभोल्भ हुन जान्छ। ओके, अब अर्को क्वेसन हेरौँ। सेकेन्ड नम्बर क्वेसन भयो। थर्ड नम्बर क्वेसन हेरौँ। व्हेन फर्मल्डिहाइड इज हिटेड विथ एमोनिया इट फर्म्स द प्रोडक्ट इज, हैन फर्मल्डिहाइड जब एमोनियासँग हिट गरिन्छ हैन प्रोडक्ट के आउँछ, हैन प्रोडक्ट के आउँछ विच इज युज्ड एज युरिनरी एन्टिसेप्टिक। अब युरिनरी एन्टिसेप्टिक भन्यो भने मलाई थाहा छ युरोट्रोपिन भन्ने कुरा आयो हैन, बट हैन अब के छ, अब यहाँ अर्को नाम दिएको छ युरोट्रोपिन त कतै देख्दिनँ भनेपछि युरोट्रोपिनको अर्को नाम के हो त हेक्सामिथाइलिन टेट्राएमाइन। के हो त हेक्सामिथाइलिन टेट्राएमाइन। ठीक छ। ओके ल अब यसको सोल्युसन हेरौँ। फर्मल्डिहाइड रियाक्ट विथ एमोनिया, के अरे फर्मल्डिहाइड रियाक्ट विथ एमोनिया के बनाउनलाई हेक्सामिथाइलिन टेट्राएमाइन के बनाउनलाई फर्मल्डिहाइड केसँग रियाक्ट गर्यो रे एमोनियासँग रियाक्ट गर्यो टु फर्म के हेक्सामिथाइलिन टेट्राएमाइन, जसलाई के भनिन्छ युरिनरी एन्टिसेप्टिक अन्डर द नेम युरोट्रोपिन हैन। यो के हो फर्मल्डिहाइडले केसँग रियाक्ट गर्यो एमोनियासँग रियाक्ट गरायो के बनाइदियो युरोट्रोपिन, यसलाई नै के भनिन्छ हेक्सामिथाइलिन टेट्राएमाइन र बाई प्रोडक्टमा के आयो वाटर आयो। अब हेर अर्को के भन्छ भनेपछि यो तिम्रो एन्सर भयो। अब नाइट्रेसन अफ हेक्सामिथाइलिन टेट्राएमाइन, के त नाइट्रेसन अफ हेक्सामिथाइलिन टेट्राएमाइन हैन, यदि हेक्सामिथाइल टेट्राएमाइनको नाइट्रेसन भयो कन्ट्रोल कन्डिसनमा भनेपछि यसले के फर्म गरिदिन्छ आरडिएक्स फर्म गरिदिन्छ। आरडिएक्सको फुल फर्म के हो त रिसर्च एन्ड डेभलपमेन्ट एक्सप्लोजिभ। ठिक छ। के भयो त यो के हो त युरोट्रोपिन हैन हेक्सामिथाइलिन टेट्राएमाइन हो, यो युरोट्रोपिन हो। यसलाई के गर्यो त नाइट्रेसन गर्यो केसँग HNO3, त्यो याद राख्नु पर्यो नाइट्रेसन केसँग हुन्छ HNO3 सँग। के फर्म गर्यो रे आरडिएक्स, यसको फुल फर्म के रे रिसर्च एन्ड डेभलपमेन्टल एक्सप्लोजिभ। र यसलाई अर्को नामले पनि भनिन्छ साइक्लोनाइट हैन साइक्लोनाइट। अब त्यहाँ चारवटा अप्सन थियो, एउटा आरडिएक्स पनि थियो, एउटा मिथाइल स्यालिसाइलेट एसिड थियो, त्यसपछि एउटा हेक्सामिथाइलिन टेट्राएमाइन थियो। ओके, अब मिथाइल स्यालिसाइलेटलाई के भनिन्छ भनेपछि ओइल अफ विन्टर ग्रीन पनि भनिन्छ र यो नाम पनि के छ एकदमै साइक्लोनाइट भनिन्छ नि, त्यो इम्पोर्टेन्ट छ। सो मिथाइल स्यालिसाइलेटलाई के भनिन्छ ओइल अफ विन्टर ग्रीन र त्यो के हो इज एन ओइली लिक्विड विथ प्लिजेन्ट स्मेल र कहाँ युज हुन्छ भनेपछि पर्फ्युमरीमा युज हुन्छ के जस्तो एज अ फ्लेभरिङ एजेन्ट जस्तो। त्यसपछि हेर अब स्यालिसाइलिक एसिडले केसँग रिएक्ट गर्छ CH3OH अन द प्रेजेन्स अफ गङ्क H2SO4 के बनाइदिन्छ मिथाइल स्यालिसाइलेट हैन। यो के गर्ने यो स्ट्रक्चर याद राख्ने। फिनाइल स्यालिसाइलेटलाई के भनिन्छ अर्को नामले सेलल भनिन्छ भने इथाइल स्यालिसाइलेटलाई के भनिन्छ स्याभलोन भनिन्छ। ओके, लास्ट बट नट द लिस्ट एउटा क्वेसन बाँकी छ। अब यो क्वेसन के हो भनेपछि यस्तो क्वेसन अलि बढी सोध्छ। मिथाइल क्लोराइड इज ट्रिटेड विथ एक्वस KOH, यो के हो त कन्भर्जन रिएक्सन के भन्छ टु प्रोड्युस कम्पाउन्ड B। B is now dehydrated with copper at 300 degree centigrade to form compound C, which is used in the formation of bakelite. The compound is, अब हेर हामी यही हेर्छौँ डाइरेक्ट हैन। अब हेर के भयो भनेपछि मिथाइल क्लोराइडले केसँग रियाक्ट गर्यो एक्वस KOH सँग के बनायो कम्पाउन्ड B। हामीलाई के सोधेको छ कम्पाउन्ड C हैन। सो के बनायो रे मिथेनल, अनि मिथेनल के मा चेन्ज भइदियो फर्मल्डिहाइडमा। र बेकेलाइट के को पोलिमर हो फर्मल्डिहाइड एन्ड फिनोलको। मैले भनेको थिएँ नि त पढ्नलाई बेकेलाइट के को कोपोलिमर हो फर्मल्डिहाइड र फिनोलको। त्यस्तै बेकेलाइट के हो थर्मोसेटिङ प्लास्टिक पनि हो, थर्मोसेटिङ प्लास्टिक हैन पोलिमर हो र यसलाई के भनिन्छ फेनोल फर्मल्डिहाइड रेजिन पनि भनिन्छ। सो यसको एन्सर के भयो त भन त मिथेनल हैन। ल यही क्वेसनहरु एकदमै धेरै इम्पोर्टेन्ट थियो। अब धेरै कुरा नगर, केही क्वेरी छ भने के हुन्छ तिमीहरु के गर्न सक्छौ कमेन्ट गर्न सक्छौ। एनी फिडब्याक त्यो पनि तिमीहरु के गर्न सक्छौ कमेन्ट गर्न सक्छौ र नयाँ भिडियो केमा चाहियो त्यो पनि के हुन्छ कमेन्ट गर्दा हुन्छ। ठीक छ।
सो द्याट इज इट आजको लागि यति नै गरौँ। अब फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला, अर्ग्यानिक सम्बन्धी इम्पोर्टेन्ट क्वेसनहरू डिल गरौँला। ठिक छ, ओके, बाई बाई फर टुडे।